प्रस्थानको पुस्तक 20 अध्यायको 1 पददेखि 6 पदहरूबाट एउटा विषयमा म आज तपाईहरुलाई प्रभुको वचनबाट बाँड्नेछु। प्रस्थान 20 अध्यायको 1 देखि 6 पद अनि हाम्रो विषय हुनेछ के तपाईको हृदयमा मूर्तिहरू छन्? के तपाईको हृदयमा मूर्तिहरू छन्? अनि तीनटा कुरा हामी हेर्नेछौँ। पहिलो चाहिँ मूर्ति पूजा परमेश्वरको विरुद्ध एउटा ठूलो पाप हो भन्ने कुरा हामी हेर्नेछौँ। दोस्रो चाहिँ मूर्ति पूजाको कारण हामी हेर्नेछौँ, किन मानिसहरूले मूर्ति पूजा गर्छन्। अनि तेस्रो चाहिँ मूर्ति पूजाबाट छुटकारा हामी हेर्नेछौँ, कसरी यसबाट छुटकारा पाउन सकिन्छ। प्रस्थान 20 अध्याय 1 देखि 6 पद हामी सुरुमा यहाँ पढ्नेछौँ बाइबलबाट। तपाईले आफ्नो बाइबललाई हेर्न सक्नुहुन्छ अनि म पढ्नेछु। यस्तो लेखिएको छ, अनि परमेश्वरले यसो भन्दै यी सबै वचनहरू भन्नुभयो, परम प्रभु तिम्रा परमेश्वर म नै हुँ। मैले तिमीलाई मिस्र देशबाट दासत्वको घरबाट निकालेर ल्याएँ। मेरो सामु तिम्रा अरू कुनै ईश्वरहरू हुनुहुँदैन। तिमीले आफ्ना निम्ति कुनै खोपेको मूर्ति नबनाउनु, अथवा माथि आकाशमा भएको, तल पृथ्वीमा भएको वा पृथ्वीमुनि पानीभित्र भएको कुनै थोकको प्रतिमूर्ति नबनाउनु। तिमीले तिनीहरूलाई दण्डवत नगर्नु र तिनीहरूको पूजा नगर्नु, किनकि म परम प्रभु तिम्रा परमेश्वर जलन राख्ने ईश्वर हुँ। मलाई घृणा गर्नेहरूको सन्तानहरूलाई तिनीहरूका पुर्खाहरूको अधर्मका निम्ति म तेस्रो र चौथो पुस्तासम्म दण्ड दिन्छु, तर मलाई प्रेम गर्नेहरू र मेरा आज्ञाहरू पालन गर्नेहरूका हजारौं पुस्तासम्मलाई म करुणा देखाउँछु। प्रभुले यहाँ इजरायलीहरूलाई जब उहाँले मिस्र देशबाट निकालेर ल्याउनु भयो, उनीहरूलाई सिनाई पर्वतमा ल्याउनु भएपछि आज्ञाहरू दिनुभयो, जसलाई छोटकरीमा 10 आज्ञाहरू भनिन्छ। अनि आज हामी उहाँले दिनुभएको त्यही आज्ञाहरूमध्ये पहिलो 2टा आज्ञालाई विचार गर्दैछौँ। 1 देखि 6 पदमा, जहाँ परमेश्वरले उहाँले छुटाउनु भएका यी मानिसहरूको जीवनमा चाहिँ परमेश्वरको सामु कुनै मूर्तिहरू हुनुहुँदैन भनेर भन्नुभएको थियो। अनि हाम्रो यही विषय हुनेछ कि तपाईको हृदयमा मूर्तिहरू छन् कि छैनन्। अघि हामीले भर्खर हृदयको बारेमा सुन्यौँ। हृदय छली छ अनि यो हृदयले मूर्ति पूजा गर्न सक्छ। तर परमेश्वरले आफ्ना जनहरूलाई दिनुभएको एउटा आज्ञा चाहिँ यस्तो छ, यो संसारसित एकनासे नहो, रोमी 12:2 मा। अनि हामी जान्दछौँ यो संसारले मूर्तिहरू पूजा गर्छन्। अनि यसको बारेमा अझै बताउने छु अहिले। तर विश्वासीहरूलाई नै लक्षित गरेर उहाँले पहिलो यूहन्ना 5 अध्यायको 21 पदमा उहाँ मुक्ति पाएकाहरूसँग कुरा गर्दै हुनुहुन्छ यूहन्नाबाट। अनि उहाँले भन्दै हुनुहुन्छ, हे साना नानीहरू हो, अर्थात् मुक्ति पाएका उहाँका सन्तानहरूसँग कुरा गर्दै हुनुहुन्छ, आफूलाई मूर्तिहरूबाट जोगाइराख। पहिलो यूहन्ना 5 अध्यायको 21 पद। बाइबलले मूर्तिहरूको बारेमा धेरै पटक कुरा गरेको छ। हजारौं, झन्डै 1000 पटकभन्दा बढी नै मूर्तिको बारेमा बाइबलले के न के बताएको छ। तर मूर्ति पूजाको विषयमा मानिसहरूले परमेश्वरको चेतावनीलाई गम्भीरतापूर्वक विचार गरेको हुँदैन अनि आफूलाई जाँचेको हुँदैन। अनि कति चर्च जाने व्यक्तिहरू, मुक्ति पाएकाहरूले पनि यसरी सोच्न सक्छ कि मलाई मेरो जीवनमा कुनै मूर्तिको समस्या छैन। अनि त्यो भन्दाखेरि विशेष गरी मूर्तिको विषयमा एउटा साँघुरो विचार भइरहेको हुन सक्छ। धेरै मानिसहरूको लागि चाहिँ चर्चमा हुर्किरहेका जवान भाइ बहिनीहरूको लागि पनि
मूर्ति भनेको चाहिँ कुनै एउटा सृष्टि पूजकले वा मूर्ति पूजकले वा कुनै अरू धर्मको मान्छेहरूले, एउटा हिन्दूले भनौँ चाहिँ कुनै एउटा हातले बनाएको एउटा प्रतिमाको सामु ऊ झुकेको, उसलाई सिन्दुर अबिर चढाएको, धुप बालेको वा के उसको सामु घोप्टो परेको, यस्तो मात्रै विचार गरेको हुनसक्छ अनि सोचिरहेको हुनसक्छ त्यस्तो त्यो मूर्ति पूजा। अनि म त्यो मूर्ति पूजासँग मेरो केही पनि सम्बन्ध छैन, मलाई मूर्ति पूजाको समस्या छैन। तर एकछिन एउटा कुरा विचार गरौँ, संसार चाहिँ मूर्ति पूजाले भरिएको छ। त्यहाँ धेरै धेरै प्रकारका देवताहरू छन्, ईश्वरहरू छन्, जो खास साँचो ईश्वरहरू होइनन्। खालि मानिसको आफ्नो विचारले परमेश्वरलाई त्यागेर बनाएका आफ्ना देवताहरू मात्रै हुन्। त्यहाँ करोडौँ देवताहरू छन्, हरेक कुराहरूको देवताहरू छन्। सुन्दरताको देवता देवीहरू, सामर्थ्यको देवता, पैसाको देवता। अनि संसारभरिको मानिसहरू सायद त्यही देवताको सामु त नझुक्ला, तर ती देवताहरूले जे कुराको प्रतिनिधि गर्छन् ती कुराहरूको सामु चाहिँ उनीहरू झुकिरहेका हुन सक्छन्। जस्तै केही उदाहरण दिन चाहन्छु। संसारको हरेक मानिस चाहिँ लक्ष्मी भन्ने देवीको सामु नझुक्ला, तर जुन पैसाको देवी भनिन्छ उसलाई संसारको सबै मानिस, प्राय धेरै मानिस चाहिँ त्यो पैसाको पछाडि चाहिँ उसलाई मूर्ति बनाउँदै कुदिरहेको हुन सक्छ। संसारका धेरै नास्तिकहरू होला अथवा अरू धर्मका कुनै एउटा धर्मको मान्छे होला जो चाहिँ सायद शिवको सामु नझुक्ला। अनि यहाँ शिवको पूजा चाहिँ श्रीमानको लागि गर्छन्, सोमबार व्रत बस्छन्। तर एउटा मानिसको लागि आफ्नो विपरीत लिङ्गीको पुरुष वा स्त्री नै मूर्ति हुन सक्छ। हो, मानिसहरूले सरस्वतीको सामु प्रार्थना नगर्लान्, नझुक्लान्, तर पढाइ उनीहरूको मूर्ति भइरहेको हुन सक्छ। त्यसैले शारीरिक रूपमा नै आफ्नो शरीरलाई झुकाएर कुनै एउटा देवी वा देवताको सामु नझुके पनि, जस्तै पुरानो नियममा मोलेक भन्ने एउटा देवता थियो, त्यसको चर्चा गरिएको छ। जुन मोलेक भन्ने देवताले चाहिँ उसलाई मानिसहरूले आफ्नै सन्तान बलिदान चढाउँथे, आफ्नै छोराछोरीहरू बलिदान चढाउँथे। अनि त्यो मोलेक भन्ने देवताको सामु अब उसो मानिसहरू झुकिरहेका छैनन् होला यी दिनहरूमा, तर आफ्नै कुराहरूमा ध्यान गर्दै, पैसाको पछि लाग्दै संसारका मानिसहरूले आफ्नो छोराछोरीहरूको जीवनलाई उनीहरूले बलिदानै गरिदिएका छन्, वास्ता गरेका छैनन्। त्यसैले वास्तवमा एउटा भौतिक चिज नै मूर्ति नभए पनि एउटा मान्छेको जीवनमा अरू कुनै लक्ष्य हुनसक्छ, पैसा हुनसक्छ, सुन्दरता हुनसक्छ, म आफै भन्ने हुनसक्छ, यी सब कुराहरू मूर्ति भइरहेको हुनसक्छ। अनि एक हिसाबले भन्ने हो भने यो भौतिक ढुङ्गा वा काठका यी मूर्तिहरूमाथि विजयी भए पनि त्यहाँ धेरै अरू मूर्तिहरू छन्, हृदयका मूर्तिहरू, जसमाथि विजयी मानिसहरू भएका छैनन् तर हारेका छन्। इजिकियलको पुस्तकमा 14 अध्यायको 3 पदमा परमेश्वरले इजिकियलसँग यसरी कुरा गर्नुभएको छ। इजिकियल 14:3 उहाँले भन्नुभएको छ, हे मानिसको छोरा, यी मानिसहरूले आफ्नो हृदयमा आफ्ना मूर्तिहरू बसालेका छन्। अर्थात् परमेश्वरले भन्दै हुनुहुन्छ मूर्तिहरू चाहिँ एउटा खोपामा मात्र नहोला, कुनै मन्दिरमा मात्र नहोला, तर मूर्तिहरू चाहिँ हृदयमा हुन्छन्। मुख्य त्यहाँ छ समस्या। झुटा देवताहरू, झुटा मूर्तिहरू, झुटा ईश्वरहरू चाहिँ खास तपाईँको हृदयको सिंहासनमा प्रथम हुनलाई त्यहाँ एउटा आत्मिक युद्ध उनीहरू लडिरहेका छन्। मूर्ति भनेको के हो? मूर्ति भनेको यस्तो हरेक चिज हो जुन चाहिँ तपाईँको निम्ति परमेश्वरभन्दा बढी महत्त्वपूर्ण छ। मूर्ति भनेको यस्तो हरेक चिज हो जसलाई तपाईँ परमेश्वरलाई भन्दा बढी चाहना गर्नुहुन्छ, परमेश्वरलाई भन्दा बढी प्रेम गर्नुहुन्छ। यस्तो हरेक कुरा जुन नपाउँदा, तपाईँसँग नहुँदा तपाईँको जीवन चाहिँ जिउन लायकको अब छैन भन्ने तपाईँ सोच्नुहुन्छ। यस्तो चिज जसको पछाडि तपाईँ आफ्नो 100मा 100 जोस दिएर लाग्नु भएको छ। यस्तो चिज जससँग तपाईँको भावनाहरू जोडिएका छन् अनि तपाईँ आफै नै तपाईँको सोचाइ र हृदय जोडिएको छ।
प्रस्थान 20 अध्यायबाट आज हामी यही हेर्न चाहन्छौँ। जब उहाँले इजरायललाई आज्ञा दिनुभयो कुनै मूर्ति नहोस्, अनि उहाँले इजरायललाई स्पष्ट बताउनु भयो कि कुनै पनि खोपिएको मूर्ति हुनुहुँदैन, तरै पनि परमेश्वरले बुझ्नुभएको थियो कि मूर्ति चाहिँ मानिसहरूको हृदयमा हुन्छन्, अनि उहाँले त्यो बताइदिनु भएको छ इजकियल 14 यसैले पहिलो कुरा हामी हेर्नेछौँ, मूर्ति पूजा परमेश्वरको विरुद्ध एउटा ठुलो पाप हो। बाइबलले बताउँछ कि परमेश्वरको व्यवस्था तोड्नु नै पाप हो। अनि उहाँको व्यवस्थालाई छोटकरीमा 10 आज्ञामा जब उतारिएको छ, त्यो 10 आज्ञामध्ये 3वटा आज्ञाहरू चाहिँ प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा मूर्ति पूजासँग जोडिएका छन्। कुन कुन हो त्यो 3टा आज्ञा? पहिलो 2टा आज्ञा त हामीले हेरिसक्यौँ, अनि त्यसपछि अर्को चाहिँ अन्तिम 10औं आज्ञा। पहिलो आज्ञा के हो हामी यहाँ पढ्नेछौँ। प्रस्थान 20को 3मा उहाँले भन्नुभयो, मेरा सामु तिम्रा अरू कुनै ईश्वरहरू हुनुहुँदैन। पहिलो आज्ञा यही हो। परमेश्वरले भन्नुभयो, मेरो अगाडि नै, मेरो उपस्थितिमा, मेरो सम्मुखमा कुनै मूर्तिहरू नहोस्, मूर्तिहरू मेरो सामुबाट हटाइदियो। परमेश्वर चाहिँ धेरै ईश्वरहरूमध्ये पहिलो स्थानमा भएकोमा उहाँ सन्तुष्ट हुनुहुन्न, किनभने उहाँ धेरै ईश्वरहरूमध्ये एउटा होइन। उहाँ एक मात्र सत्य परमेश्वर हुनुहुन्छ। उहाँ एक मात्र जिउँदो र एक मात्र वास्तविक साँचो परमेश्वर हुनुहुन्छ। त्यसैले उहाँले भन्नुहुन्छ त्यो सब अरू देवताहरू हटाइदियो। जब एउटा व्यक्तिले येशूलाई विश्वास गर्छ, परमेश्वरलाई विश्वास गर्छ, उसले आफ्नो पिठ्यौँ चाहिँ सब देवतालाई फर्काउँछ र परमेश्वर मात्रै, येशू ख्रीष्ट मात्रै एउटै परमेश्वर हुनुहुन्छ उनीहरूले विश्वास गर्छ। अनि परमेश्वरले पनि त्यही सम्बन्ध चाहनुहुन्छ। उहाँ मात्रै तपाईँको परमेश्वर हुनुभएको। तपाईँको हृदयको सिंहासन चाहिँ एकजना बस्ने सिंहासन हो। त्यहाँ 2टा वा 3टा त्यहाँ उपसिंहासनहरू भन्ने हुँदैन, एउटा सिंहासन, अनि त्यो चाहिँ परमेश्वरको लागि, कुनै मूर्तिको लागि होइन। त्यसैले पहिलो आज्ञा सिधै मूर्ति पूजासँग जोडिएको छ। उहाँले भन्नुहुन्छ कुनै ईश्वरहरू हुनुहुँदैन, किनभने कुनै पनि ईश्वरहरू सत्य छैनन्। दोस्रो आज्ञा पनि सिधा मूर्ति पूजासँग जोडिएको छ। जब उहाँले 20 अध्यायको 4 र 5 पदमा स्पष्ट बताउनु भएको छ कि तिमीले आफ्ना निम्ति कुनै खोपेको मूर्ति नबनाउनु, कुनै खोपेको मूर्ति नबनाउनु, अथवा माथि आकाशमा भएको, तल पृथ्वीमा भएको वा पृथ्वीमुनि पानीभित्र भएको कुनै थोकको प्रतिमूर्ति नबनाउनु। अनि 5 पदमा उहाँले भन्नुहुन्छ तिमीले तिनीहरूलाई दण्डवत नगर्नु, तिनीहरूको पूजा नगर्नु। त्यसैले यहाँबाट हामी मूर्तिहरूको बारेमा केही कुराहरू सिक्छौँ। 4 पदबाट हामी के सिक्छौँ भने मूर्ति भनेको चाहिँ यस्तो चिज हो जुन चाहिँ एउटा मानिसले आफ्नै निम्ति बनाउँछ। यहाँ भनेको छ तिमीले आफ्ना निम्ति नबनाउनु भनेको मूर्तिहरू हरेक यस्तो चिज हो, चाहे त्यो एउटा वस्तु नै किन नहोस्, ढुङ्गाको काठको मूर्ति, त्यो मान्छेले आफ्नै निम्ति आफैले बनाएको छ। चाहे त्यो हृदयको अरू मूर्ति किन नहोस्, त्यो मान्छेले आफ्नै निम्ति आफैले बनाउँछ। उहाँले भन्दै हुनुहुन्छ यहाँ तिमीले आफ्ना निम्ति नबनाउनु। त्यसैले तपाईँको रोजाइ हो, यदि तपाईँको हृदयमा कुनै मूर्ति छ भने त्यो तपाईँले आफ्नै निम्ति बनाउनु भएको। अनि मूर्ति भनेको के हो? 5 पद अनुसार हामी देख्छौँ मूर्ति भनेको चाहिँ यस्तो चिज हो जसको सामु एउटा मानिस दण्डवत गर्छ, झुक्छ। यहाँ भन्नुभएको छ तिमीले तिनीहरूलाई दण्डवत नगर्नु भनेको उसको सेवा गर्छ, उसलाई ठुलो मान्छ। परमेश्वर बाहेक कोही पनि दण्डवत गरिने योग्यको छैन, कुनै पनि मानिस दण्डवत गरिने योग्यको छैन, कुनै पनि खाली नामको देवताहरू दण्डवत गरिने योग्यको छैन, अनि कुनै पनि चिज हृदयका मूर्ति उनीहरू दण्डवत गरिने योग्यका छैनन्। अर्को कुरा हामी देख्छौँ मूर्ति भने यस्तो चिज हो जसको मान्छेले पूजा गर्छन्। यहाँ उहाँले भन्नुभएको छ तिनीहरूको पूजा नगर्नु। अनि मूर्ति भने त्यो यस्तो चिज हो जुन चाहिँ मान्छेले परमेश्वरलाई भन्दा बढी प्रेम गर्छन्। 5 र 6 पदमा उहाँले त्यही सिकाउँदै हुनुहुन्छ, मलाई घृणा गर्नेहरू, मलाई प्रेम गर्नेहरू। मूर्ति भने यस्तो चिज हो जसले तपाईँको प्रेम, परमेश्वरप्रतिको प्रेम खोसेर आफ्नो निम्ति राख्छ, अनि तुलनामा के देखिन्छ? परमेश्वरलाई घृणा गरेको देखिन्छ। यो 2टा त उहाँले प्रत्यक्ष रूपमा मूर्ति पूजासँग सम्बन्धित आज्ञाहरू दिनुभएको छ। अब 10औं आज्ञा पनि मूर्ति पूजासँग सम्बन्धित छ। प्रस्थान 20 को 17 में लेखेको छ तिमीले आफ्नो छिमेकीको घरको लालच नगर्नु, तिमीले आफ्नो छिमेकीकी स्वास्नीको लालच नगर्नु, न त उसको कमारा, न उसकी कमारी, न उसको गोरु, न उसको गधा,
न त आफ्नो छिमेकीको कुनै थोकको लालच गर्नु। अब यो मूर्ति पूजासँग कसरी सम्बन्धित भयो त? हामीलाई बाइबलमा बताएको छ, कलसी 3:5 त्यहाँ लेखिएको छ, ध्यान दिएर सुन्नुहोस्। यसकारण पृथ्वीमाथि भएका तिमीहरूका अङ्गहरूलाई मार, व्यभिचार, अशुद्धता, प्रबल वासना, कुइच्छा र लोभलाई, जुन चाहिँ मूर्ति पूजा हो। लालच मूर्ति पूजा हो, लोभ मूर्ति पूजा हो। एकचोटि होइन दुईचोटि भनेको छ। कलसी 3:5 मैले पढेर सुनाएँ, तर एफएसी 5:5 पनि त्यही लेखेको छ। ध्यान दिएर सुन्नुहोस्, किनकि तिमीहरू यो कुरा जान्दछौ, कुनै व्यभिचारीले वा अशुद्ध मानिसले वा लोभी मानिसले जो मूर्ति पूजक हो, ख्रिस्टको र परमेश्वरको राज्यमा कुनै पैतृक सम्पत्ति पाउने छैन। परमेश्वरले स्पष्ट भन्दै हुनुहुन्छ, लोभ मूर्ति पूजा हो। लोभकै कारण मानिसहरू परमेश्वरलाई भन्दा पैसालाई बढी प्रेम गरेर त्यसको पछि लागेका छन्। लोभकै कारण मानिसहरू चाहिँ परमेश्वरलाई भन्दा कुनै एउटा स्त्री वा पुरुषको लालच गरेर उसको पछि लागेको छ। यो मूर्ति पूजा हो। यहाँ मुख्य कुरा के बताउन खोजिरहेको हो भने, मूर्ति पूजा चाहिँ परमेश्वरको निम्ति एउटा ठुलो कुरा हो, ठुलो मामला हो। एउटा सानो मामलाको रूपमा लिनु हुँदैन उहाँले। यो उहाँको विरुद्धमा ठुलो पाप हो, वास्तवमा उहाँको नियमहरू तोड्नु हो। त्यसैले एउटा प्रश्न विचार गरौँ, किन परमेश्वरले मूर्ति पूजालाई यति ठुलो, यति घृणित पापको रूपमा हेर्नुहुन्छ? हामीले यो बुझ्नुपर्छ। यो बुझ्नलाई परमेश्वरको एउटा चरित्र हामीले बुझ्नुपर्छ। परमेश्वर किन मूर्ति पूजालाई घृणा गर्नुहुन्छ? यही प्रस्थान 20मा बताएको छ उहाँको एउटा चरित्रको बारेमा। प्रस्थान 20:5 के बताएको छ? परमेश्वर कस्तो हुनुहुन्छ, उहाँको चरित्र के छ? यहाँ ध्यान दिएर हेर्नु भने परमेश्वरको एउटा गुणको बारेमा बताएको छ। परमेश्वरको बारेमा धेरै गुणहरू छन् बाइबलमा। जस्तै उहाँ सर्वज्ञानी हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ, सार्वभौम हुनुहुन्छ। त्यो बाहेक उहाँ प्रेम हुनुहुन्छ, उहाँ धर्मी हुनुहुन्छ, उहाँ पवित्र हुनुहुन्छ, उहाँ न्यायी हुनुहुन्छ। तर उहाँको अर्को एउटा गुणको कुरा गरेको छ, अर्को चरित्र। प्रस्थान 20:5 उहाँले भन्नुहुन्छ, तिमीले तिनीहरूको दण्डवत नगर्नु र तिनीहरूको पूजा नगर्नु, किनकि म परमप्रभु तिम्रा परमेश्वर के राख्ने परमेश्वर हो? जलन राख्ने परमेश्वर हो। किन परमेश्वरले मूर्ति पूजालाई घृणा गर्नुहुन्छ? किनभने उहाँ जलन राख्ने परमेश्वर हुनुहुन्छ। परमेश्वर चाहिँ जल्नुहुने परमेश्वर हुनुहुन्छ। यति घृणा गर्नुहुन्छ मूर्ति पूजालाई, कारण के हो भने उहाँ जलन राख्ने परमेश्वर हुनुहुन्छ। अनि यो उहाँको ईर्ष्या, उहाँको जलन चाहिँ पुरानो नियममा मात्र होइन, तर नयाँ नियममा पनि बताइएको छ। अब एकछिन यहाँ प्रस्थान 20को सन्दर्भलाई फेरि ध्यान दिउँ। जब परमेश्वरले इजरायललाई मिस्रबाट निकालेर ल्याउनु भयो सिनाईमा, अनि त्यहाँ उहाँले आफ्नो व्यवस्थाहरू दिन थाल्नु भयो। उहाँले आफ्नो बारेमा प्रकट गर्नुभएको पहिलो कुराहरूमध्ये एउटा कुरा यही थियो कि परमेश्वर जलन राख्ने परमेश्वर हुनुहुन्छ। त्यति मात्र होइन, यहाँसम्म कि प्रस्थानकै पुस्तक 34 अध्यायको 14 पदमा म पढेर सुनाइन्छु। 34:14 परमेश्वरले यसरी भन्नुभएको छ। 34:14 उहाँले भन्नुहुन्छ, किनकि तिमीले अरू कुनै ईश्वरलाई दण्डवत नगर्नु, किनकि परमप्रभु जसको नाम जलन राख्नेवाला हो, उहाँ जलन राख्ने ईश्वर हुनुहुन्छ। त्यसैले यहाँ परमेश्वरले आफैलाई वास्तवमा उहाँको नाम नै जलन हो भनेर भन्नुभएको छ। उहाँको नामले उहाँको चरित्र, उहाँको स्वभाव, उहाँको सामर्थ्य, उहाँको व्यक्तित्वलाई देखाउँछ। अनि यहोशूले पनि इजरायलीहरूलाई चेतावनी दिँदा हुँदै भने उहाँ जलन राख्ने ईश्वर हुनुहुन्छ। अब यो शब्द बुझ्न गाह्रो छ। यो नराम्रो होइन र जलन राख्नु त? परमेश्वरले किन आफूलाई त्यसो भन्दै हुनुहुन्छ? अब प्रिय विश्वासीहरू, खास हामी परमेश्वरको कुनै पनि गुण, उहाँको चरित्र, उहाँको स्वभाव, उहाँको व्यक्तित्वलाई सिद्ध रूपमा बुझ्न सक्दैनौँ। उहाँको बुझ्न सकिने कुरालाई पनि बुझ्न सक्दैनौँ, किनभने हामी हाम्रो सोचाइमा सिद्ध छैनौँ। त्यसैले कति कुराले हामीलाई अलमल्ला पार्छ। राम्रै कुराहरू पनि, हामीले बुझ्न सक्ने कुराहरू पनि हामी पुरा बुझ्न सक्दैनौँ, किनभने पाप घोलिएको हुन्छ त्यो हामीले अभ्यास गर्दा। जस्तै उदाहरणको लागि परमेश्वरको केही गुणहरू जुन बुझ्न सक्नुपर्ने तर बुझ्दैन, के हो भने त्यो चाहिँ उहाँ प्रेम हुनुहुन्छ, उहाँ न्यायी हुनुहुन्छ, उहाँ विश्वासयोग्य हुनुहुन्छ, उहाँ सत्य हुनुहुन्छ। यही कुरा पनि हामी राम्रोसँग बुझ्न सक्दैनौँ, किनभने मानिसको रूपमा हामी एकअर्कालाई प्रेम त गर्छौँ, तर
त्यहाँ कतिपटक त्यहाँ स्वार्थमय प्रेम हुन्छ। एउटा मुक्ति नपाएको व्यक्तिले अर्को एउटा स्त्री वा पुरुषलाई प्रेम गर्ला, तर त्यो प्रेममा अभिलाषा लुकेको हुन्छ, पापपूर्ण प्रेम हुन्छ। त्यसलाई प्रेम नै भन्न मिल्दैन, त्यो प्रेम होइन, त्यो अभिलाषा हो, त्यो व्यभिचार हो। त्यसैले हाम्रो प्रेममा स्वार्थ मिसिएकोले परमेश्वरको त्यो अगापी प्रेम, त्यो सर्वोत्तम प्रेम हामीले बुझ्दैन। मानिसहरूले त्यो बुझ्नै सक्दैन। यदि त्यो बुझ्ने भइदिएको भए आज संसारमा अधिकांश मानिसहरू अविश्वासी हुने थिएनन्, बुझ्न सक्दैन। जस्तै न्याय, मानिसहरूले पनि न्याय गर्छन्, अपराधीहरूलाई न्याय गर्छन्, दण्ड दिन्छन्, तर कतिपटक उनीहरूको त्यो न्याय पनि पापपूर्ण हुन्छ, स्वार्थपूर्ण हुन्छ, अनि घुसले बाङ्गिएको हुन्छ। अनि त्यही कारण परमेश्वरको सिद्ध न्यायलाई बुझ्न सक्दैन मानिसहरूले। कति मानिसहरू विश्वासयोग्य हुन्छन्, विश्वासीहरू पनि विश्वासयोग्य हुन्छन्, तर हामी सिद्ध रूपमा विश्वासयोग्य छैनौँ। हामी कतिपटक धोका दिन पुग्छौँ। अनि त्यही भएर हामी परमेश्वरको सिद्ध विश्वासयोग्यतालाई बुझ्न सक्दैनौँ। अनि हामीलाई सम्झना गराइराख्नुपर्छ, उहाँ प्रेम हुनुहुन्छ, उहाँ न्याय हुनुहुन्छ, उहाँ विश्वासयोग्य हुनुहुन्छ। सत्यताको विषय पनि त्यस्तै हो। मानिसहरू सत्यलाई प्रेम गरेको दाबी गर्छन्, तर सत्यता अनुसार व्यवहार गर्न चुकेका हुन्छन् हरेक पटक। त्यसैले परमेश्वरको सिद्ध सत्यतालाई बुझ्न गाह्रो हुन्छ। यही कारणले हो हामी परमेश्वरको यो चरित्रहरू, प्रेम, कृपा, न्याय, सत्यता, विश्वासयोग्यता, पवित्रतालाई सिद्ध रूपमा हामी बुझ्न सक्दैनौँ। किनभने हामी आफै नै प्रेममा असिद्ध छौँ, हामी आफै नै कृपा देखाउन असिद्ध छौँ, ठिक न्याय गर्न हामी सिद्ध छैनौँ। तर परमेश्वर यी सब गुणहरूमा उहाँ सिद्ध हुनुहुन्छ, उहाँको सबै चरित्रहरूमा उहाँ सिद्ध हुनुहुन्छ। यदि परमेश्वरको प्रेमलाई यसरी बुझ्दैको भए धेरैले विश्वास गर्ने थिए। साथै विश्वासीहरू आफै नै पनि परमेश्वरको यी चरित्रलाई राम्रोसँग बुझेको भए हाम्रो माझमा पछि हटेका विश्वासीहरू हुने थिएनन् होला। तर हामी यहाँ फर्केर आउँ, परमेश्वरले भन्नुहुन्छ उहाँ जलन राख्ने परमेश्वर हुनुहुन्छ, उहाँको नाम जलन हो। अनि जब उहाँले त्यो भन्नुहुन्छ हामीले स्वीकार गर्नै पर्छ कि परमेश्वर आफ्नो जलन राख्ने काममा पनि सिद्ध हुनुहुन्छ। त्यहाँ पाप छैन, पाप रहित जलन। अनि वास्तवमा परमेश्वरको जलन चाहिँ जब धेरैचोटि बाइबलमा बताएको छ उहाँ जलन राख्ने परमेश्वर हुनुहुन्छ भनेर, एक दुईचोटि मात्र होइन। अनि हुन त परमेश्वरको गुणहरू भनेर मैले केही मानिसहरूको लेखहरू पढ्न खोजेँ, तर जलन पनि परमेश्वरको गुण हो भन्ने कुरा मैले भेटिनँ, तर त्यो छ। अनि जलन चाहिँ वास्तवमा परमेश्वरको जलन चाहिँ उहाँका जनहरूको मूर्ति पूजासँग सम्बन्धित छ। जब मानिसहरूले मूर्ति पूजा गर्छन् उहाँ जल्नुहुन्छ। परमेश्वरले इजरायललाई भन्दै हुनुहुन्छ प्रस्थान 20 अध्यायमा, तिमीहरूलाई मिस्रबाट निकालेर ल्याउने म हुँ, दासत्वको घरबाट निकालेर ल्याउने म हुँ, तिमीहरू मेरा हो, अनि अरू कुनै पनि ईश्वरले मेरो स्थान लिएको म देख्न चाहन्न, म जलन राख्ने परमेश्वर हुँ। अब यो बुझ्नलाई एउटा उदाहरण हामी हेरौँ बाइबलबाटै, अलिकति सरल होला। त्यो भएपछि गन्तीको पुस्तकमा पल्टनुहोस् कृपया, गन्ती 5 अध्याय। गन्ती 5 अध्याय। जलन राख्नु ठिक हो कि होइन? अब हामी यो सिद्ध रूपमा बुझ्न सक्दैनौँ, किनभने हाम्रो राम्रो चरित्रहरू पनि हाम्रो पापपूर्ण स्वार्थपूर्ण हुन्छ, तर परमेश्वर हरेक कुराहरूमा सिद्ध हुनुहुन्छ। अनि यहाँ एउटा उदाहरण हामी देख्न सक्छौँ। गन्ती 5 मा चाहिँ 11 पददेखि यो खण्ड सायद तपाईँलाई याद छ होला। मैले चाहिँ भरोसाको महत्त्व भन्ने विषय जब सिकाएको थिएँ, यो खण्डबाट पनि हामीले हेरेका थियौँ। हामी यो सबै पढ्ने छैनौँ, तपाईँले पढ्न सक्नुहुन्छ व्यक्तिगत रूपमा। अहिले खालि सुरुमा केही हामी हेरौँ, 1 देखि 14 सरस्वती हेरौँ। गन्ती माफ गर्नु, 11 देखि 14, गन्ती 5 को 11 देखि 14। गन्तीको पुस्तक 5 अध्यायको 11 देखि 14 यहाँ यस्तो लेखेको छ। अनि परम प्रभुले मोशालाई यसो भन्नुभयो, इस्राएलीहरूसँग कुरा गर र तिनीहरूलाई भन, जब कुनै पुरुष कि स्त्री बराली लिएर उसको विरोधमा अपराध गर्छे र कुनै पुरुषले त्यससँग कुकर्म गर्छ अनि यो कुरा त्यसको लोग्नेका आँखाबाट छिपेर बस्छ र यो कुरा गुप्त रहन्छ, तर त्यो चाहिँ अशुद्ध भएकी छ, तर त्यसको विरोधमा कुनै साक्षी छैन र त्यो पक्राउ परेकी पनि छैन, त्यसपछि त्यस पुरुषभित्र जलनको आत्मा पस्छ र ऊ आफ्नो स्वास्नीसँग जल्न थाल्छ, अनि त्यो अशुद्ध भएकी पनि छ, अथवा जलनको आत्मा उसभित्र पस्छ र ऊ आफ्नो स्वास्नीसँग जल्न थाल्छ, तर त्यो अशुद्ध भएकी छैन भने के गर्ने त? अब यहाँ उदाहरण के दिँदै हुनुहुन्छ भने गन्ती 5 अध्यायमा प्रभुले
कि एउटा विवाहभित्र पत्नीको विश्वासहीनताको कारणले ऊ अरू पुरुषसँग लागेकी छ, तर प्रमाण छैन त्यो उसको पतिसित। अब कुनै पुरुषसँग लागेपछि घरमा उसको चाल त फरक हुन्छ अवश्य नै, त्यसैले उसको हृदयमा जलन आएको छ केही न केही। त्यो नराम्रो होइन, किनभने उसको पत्नी हो। उसको पत्नीको सर्वोत्तम प्रेम उसले पाउनुपर्छ, उसको पत्नी ऊप्रति विश्वासयोग्य हुनुपर्छ। अनि यदि त्यसो छ भने चाहिँ यो पतिले आफ्नो पत्नीलाई भेटु नेपालमा लैजानु पर्थ्यो पुजारी कहाँ। अनि पुजारीले चाहिँ त्यहाँ एउटा भाँडामा पवित्र पानी हालेर निवास स्थानको धुलो त्यहाँ हाल्थ्यो। अनि त्यसपछि श्राप भनेर त्यो स्त्रीलाई पिउन लाउँथ्यो। यदि त्यो स्त्रीले ऊ साँच्चै विश्वासहीन भएको स्त्री हो भने, ऊ बरालीको स्त्री हो भने त्यो पानी पिएपछि उसको पेट फुल्थ्यो अनि उसको तिग्रा कुहिन्थ्यो। जस ऊ दोषी छ भन्ने कुरा उसको शरीरमा देखा पर्थ्यो। यदि ऊ विश्वासयोग्य नै छ भने केही पनि हुन्थेन। यहाँ हामी के देख्छौँ भने एउटा विवाहभित्र कुनै पति वा पत्नी चाहिँ आफ्नो विवाहित जोडीप्रति विश्वासयोग्य छैन भने त्यो अर्को जोडी चाहिँ जलन राख्नु यो न्यायोचित कुरा हो। यो त खालि सानो उदाहरण मात्रै हो, यसलाई सिद्ध रूपमा म कसरी उदाहरण दिउँ थाहा छैन। तर जे होस् हामी के देख्छौँ भने इजरायल चाहिँ परमेश्वरको थियो। परमेश्वरले उसलाई प्रेम गर्नुभयो, उसँग बाचाहरू बाँध्नुभयो अनि उसलाई छुटकारा दिनुभयो। उहाँले आफ्नो सामर्थ्य हातद्वारा मिश्रलाई प्रहार गर्दै उसलाई निकाल्नुभयो, लाल समुद्र दुई भाग पार्नुभयो, उनीहरूलाई व्यवस्था दिनुभयो, उनीहरूलाई सर्वोत्तम भूमि दिनुभयो, उनीहरूको परमेश्वर भइदिनु भएर भन्नुभयो परमप्रभु तिम्रो परमेश्वर म हुँ, परमप्रभु तिम्रो परमेश्वर म हुँ। त्यसैले तिम्रो हृदयमा मेरो स्थान लिने अरू कोही पनि भएको म चाहन्न। अनि एकदम न्यायोचित। यदि इजरायलले त्यो गर्छ भने परमेश्वर म जलन राख्ने परमेश्वर, म पवित्र रूपमा जलन राख्ने परमेश्वर हुनुहुनेछ। तर यहाँ म अझै फराकिलो हुन चाहन्छु। आज मण्डली ख्रिस्टको दुलै हो, यसलाई घरिघरि ख्रिस्टको दुलै भनिएको छ। प्रिय विश्वासीहरू, तपाईँ र म हामी मुक्ति पाएका छौँ भने, तपाईँ मुक्ति पाएको हो भने तपाईँ ख्रिस्टको दुलै हो, म ख्रिस्टको दुलै हुँ। आत्मिक रूपमा भन्यो भने हाम्रो ख्रिस्टसित विवाह भएको छ। उहाँले मलाई यति धेरै प्रेम गर्नुभयो कि मेरो लागि क्रुसमा मर्नुभयो मलाई बचाउनलाई। उहाँको मृत्यु र बढी उठाइद्वारा पापको बन्धनमा बाँधिएको, शैतानको अधिकारमा राखिएको, अन्धकारको शासनमुनि राखिएको मलाई उहाँले छुटकारा दिनुभयो, तपाईँलाई छुटकारा दिनुभयो। अनि जब हामीले उहाँलाई विश्वास गऱ्यौँ, सार्वजनिक रूपमा पानीको बप्तिस्मा पनि लियौँ, हामीले मेरो पुरै जीवनमा उहाँलाई पछ्याउने छु भनेर खास सार्वजनिक रूपमा हामीले मानिसहरूलाई बताएको अनि परमेश्वर म परमेश्वरको हुँ भनेको। अनि विचार गर्नुहोस्, यदि हाम्रो हृदयमा मूर्तिहरू आइदिन्छ भने परमेश्वर जलन राख्नुहुन्न र? उहाँ ईर्ष्या राख्नुहुन्न र? पहिलो कोरिन्थी 10 नयाँ नियममा उहाँले त्यही भन्नुभयो मूर्ति पूजासँग सम्बन्धित भएर। तपाईँले पल्टाउनु पर्दैन, तर म त्यो पढ्दिनेछु अवश्य पनि, त्यो पद तपाईँलाई पढेर सुनाइदिनेछु। पहिलो कोरिन्थी 10:22 यस्तो लेखिएको छ, ध्यान दिएर सुन्नुहोस्। अथवा के हामी प्रभुलाई रिस उठाउँछौँ वा डाही तुल्याउँछौँ? के हामी उहाँभन्दा बलियो छौँ? साथै याकुबको पुस्तकमा पनि याकुबले यसरी भनेका छन्, यो पनि ध्यान दिएर सुन्नुहोस्। 4 अध्यायको 4 र 5 पद, हे बेबिचारी र बेबिचारिनीहरू हो। अनि तपाईँलाई थाहा छ छैन, इजरायलले जब मूर्ति पूजा गरे, इजरायललाई बेबिचारिनीको रूपमा उहाँले व्यवहार गर्नुभयो अनि उहाँ जलनमा जल्नुभयो। गन्ती 5 अनुसार त्यो स्त्री जस्तो इजरायलले पनि बेबिचार गरेको थियो अरू ईश्वरहरूको पछि लागेर। तर यहाँ विश्वासीहरूलाई जब उनीहरूले संसारलाई प्रेम गर्छन्, संसारको पछि लाग्छन्, उहाँले भन्नुहुन्छ तिमीहरू बेबिचारीहरू हो। यो कडा वचन हो, तर यदि तपाईँ संसारलाई प्रेम गर्दै हुनुहुन्छ भने तपाईँ बेबिचारी हो, तपाईँ बेबिचारिनी हो। यहाँ उहाँले भन्नुहुन्छ हे बेबिचारी र बेबिचारिनीहरू हो, याकुब 4:4, संसारसँगको मित्रता चाहिँ परमेश्वरसँगको शत्रुता हो भने के तिमीहरू जान्दैनौ? यसकारण जो संसारको मित्र हुन चाहन्छ उसले आफूलाई परमेश्वरको शत्रु बनाउँछ। 5 पद, अथवा के तिमीहरू सोध्छौ कि पवित्र शास्त्रले व्यर्थै भन्दछ? जुन आत्माले हामी भित्र बास गर्नुभएको छ उहाँले ईर्ष्यालु भएर चाहना गर्नुहुन्छ। तपाईँको स्नेह, तपाईँको प्रेम परमेश्वरलाई हुनुपर्ने त्यो पहिलो प्रेम, त्यो सर्वोत्तम प्रेम अन्तै छ भने परमेश्वरले कस्तो महसुस गर्नुहुन्छ, कस्तो
कस्तो लाग्छ मलाई, उहाँ ईर्ष्यालु बन्नुहुन्छ। मेरो प्रश्न के परमेश्वर तपाईँको जीवनको पहिलो स्थानमा हुनुहुन्छ कि कुनै पनि कुराभन्दा बढ्ता उहाँलाई प्रेम गर्नुहुन्छ? कि आशासँग तपाईँले भन्नुहुन्छ स्वर्गमा तपाईँ बाहेक मेरो को छ र अनि पृथ्वीमा पनि तपाईँ बाहेक म कोही चाहदिनँ? यदि होइन भने तपाईँले उहाँलाई ईर्ष्यालु बनाइरहनु भएको छ। त्यसैले यो स्पष्ट छ कि हाम्रो हृदयमा परमेश्वरको सट्टामा अरू कोही भएको उहाँले सहन सक्नु हुँदैन, अनि उहाँले सहनु पनि हुन्न। उहाँ धर्मीपूर्वक जलनले जल्नुहुन्छ जब हामी परमेश्वरको सट्टा अरू कुरालाई मूर्ति बनाएर त्यसको पछि लाग्छौँ। अनि बाइबलमा स्पष्ट छ मूर्ति पूजाले जुन चाहिँ व्यभिचार हो जहिले पनि उहाँलाई रिस उठाउँछ। त्यसैले हामी यहाँ देख्छौँ परमेश्वरको जलनको मुख्य कारण, मुख्य जरा चाहिँ उहाँको प्रेम रहेछ। उहाँ हामीलाई यति प्रेम गर्नुहुन्छ अनि उहाँसँग विश्वासयोग्य भएको उहाँ चाहनुहुन्छ। दोस्रो कुरा हामी हेरौँ। पहिलो कुरा हामीले हेऱ्यौँ मूर्ति पूजा परमेश्वरको विरुद्ध एउटा ठुलो पाप हो। अब दोस्रो कुरा हामी हेर्नेछौँ प्रस्थान 20बाट मूर्ति पूजाको कारण के हो? किन मानिसहरूले मूर्ति पूजा गर्छन्? किन मानिसहरूले ढुङ्गाको मूर्ति बनाउँछन्? किन मानिसहरूले ढुङ्गाको मूर्ति मात्र होइन तर हृदयमा मूर्तिहरू राख्छन्? किन एउटा विश्वासले त्यो गर्छ? 5 पद र 6 पद उहाँले त्यो कारण बताउनु भएको छ। त्यो चाहिँ प्रेमको कारण हो। 5 पद र 6 पद फेरि पढौँ। प्रस्थान 20को 5 र 6 यस्तो लेखिएको छ, तिमीहरूले तिनीहरूलाई दण्डवत नगर्नु र तिनीहरूको पूजा नगर्नु, किनकि म परमप्रभु तिम्रा परमेश्वर जलन राख्ने ईश्वर हुँ। अब यहाँ ध्यान दिएर सुन्नुहोस्, कारण बताउँदै हुन्छ उहाँले किन मान्छेहरूले मूर्तिको पूजा गर्छ। उहाँले भन्नुहुन्छ मलाई घृणा गर्नेहरूका सन्तानहरूलाई तिनीहरूका पुर्खाहरूको अधर्मका निम्ति म तेस्रो र चौथो पुस्तासम्म दण्ड दिन्छु, तर मलाई प्रेम गर्नेहरू र मेरो आज्ञाहरू पालन गर्नेहरूका हजारौँ पुस्तासम्मलाई म करुणा देखाउँछु। उहाँले भन्दै अनुसार खास प्रेमको कारण हो किन मानिसहरू मूर्ति पूजा गर्छन्। किनभने मुख्य कारण यही हो, उनीहरूले परमेश्वरलाई घृणा गरेका छन्। अनि खास परमेश्वरप्रतिको त्यो सर्वोत्तम प्रेम नै यस्तो कुरा हो जसले हामीलाई मूर्तिदेखि अलग राख्छ। परमेश्वरले यो माग गर्नुभएको छ कि हामीले उहाँलाई नै पहिलो र सर्वोत्तम प्रेम गरेका हौँ। कुनै पनि अरू चिजलाई पहिलो प्रेम गर्नु, परमेश्वरले भन्दा बढी प्रेम गर्नु भनेको चाहिँ परमेश्वरलाई घृणा गर्नु बराबर हो। यो बुझ्नुहुन्छ होला तपाईँहरूले। येशूले पनि सिकाउनु भएको छ। उहाँले के सिकाउनु भएको छ भने जसले आफ्नो बुबा आमालाई घृणा गर्दैन त्यो उहाँको योग्य छैन। अर्थात् परमेश्वरप्रतिको, ख्रिस्टप्रतिको प्रेम यति गहिरो हुनुपर्छ, यति सर्वोत्तम हुनुपर्छ, यति मिठासपूर्ण हुनुपर्छ कि त्यसको तुलनामा आफ्नै परिवारलाई गरेको प्रेम चाहिँ घृणा जस्तो देखियोस्। अनि हो, जब तपाईँ परमेश्वरलाई सर्वोत्तम प्रेम गरेर उहाँको इच्छा खोज्नुहुन्छ, तपाईँको परिवारले भन्नेछ उसले मलाई घृणा गर्दैछ, मेरो कुरा सुनिरहेको छैन। ठिक त्यस्तै गरी परमेश्वरलाई दिनुपर्ने पहिलो प्रेम अरू कुरा दिन बित्तिकै परमेश्वरप्रतिको प्रेम चाहिँ घृणा जस्तै हो। परमेश्वरले जहिले पनि हाम्रो पहिलो प्रेम माग्नुहुन्छ। अब तपाईँलाई एउटा बाइबलबाटै अब अर्को एउटा उदाहरण दिएर म स्पष्ट पार्न चाहन्छु कि कुनै पनि चिजलाई परमेश्वरभन्दा बढी प्रेम गर्न पुग्ला कि अनि त्यो नै मूर्ति पूजा होला कि उहाँले जाँच्नुहुन्छ। अब बाइबलमा एउटा उदाहरण हेरौँ। उत्पत्ति 22 अध्याय। उत्पत्ति 22 अध्याय यो एकदम प्रख्यात अध्याय हो। तपाईँ बाइबल पढ्नु हुनेहरूलाई थाहा छ उत्पत्ति 22 अध्यायमा के भएको छ। उत्पत्ति 22 अध्यायमा परमेश्वरले अब्राहमलाई जाँच्दै हुनुहुन्छ। अब्राहमलाई परमेश्वरले के भन्नुभयो हामी यहाँ पढौँ त। पहिला 1 पद र 2 पद हामी पढौँ। प्रस्थान 22 को 1 र 2 यस्तो लेखेको छ। के अरे प्रस्थान भनेर छु मैले, उत्पत्ति 22 है, माफ गर्नुहोस्। उत्पत्ति 22 अध्याय अब्राहमलाई जाँच्नु भएको। उत्पत्ति 22 को 1 र 2। अनि यस्तो भयो, यी कुराहरू पछि परमेश्वरले अब्राहमलाई जाँच्नु भयो र उनलाई भन्नुभयो, हे अब्राहम। अनि उनले भने, हेर्नुहोस् म यहाँ छु। अनि उहाँले भन्नुभयो, तिम्रो छोरा, तिम्रो एकमात्र छोरा इसहाकलाई ल्याऊ
जसलाई तिमी प्रेम गर्छौ र मोरिया देशमा जाऊ अनि त्यहाँ ती पहाडहरूमध्ये एउटामा जो म तिमीलाई देखाउने छु उसलाई होम बलिको रूपमा चढाऊ। अब यहाँ परमेश्वरले अब्राहमलाई जाँच्नु भएको त धेरै कारणहरू छन्। परमेश्वरले एउटै गोलीबाट धेरै शिकार गर्दै हुनुहुन्छ यहाँ। अनि हामी जान्दछौँ जब परमेश्वरले अब्राहमले यसरी जाँच्नु भयो, यहाँ चाहिँ सबभन्दा पहिलो हामीले बुझ्नुपर्ने कुरा के हो भने अब्राहमको छोरा भन्दा पनि अब्राहमको महान पुत्र येशू ख्रिस्टको एकदम स्पष्ट चित्र हो, यो छाया हो कि ख्रिस्ट येशूलाई पिताले पठाउनु भयो, पुत्रलाई हाम्रो संसारको मुक्तिदाता हुनलाई क्रुसमा हाम्रो सट्टा बलिदान हुन पठाउनु भयो। यो सबभन्दा ठुलो उदाहरणको लागि यो गर्दै हुनुहुन्थ्यो। दोस्रो चाहिँ अब्राहमको विश्वासको जाँच गर्दै हुनुहुन्थ्यो। अनि यस्तो भयो भनेको छ, यी कुराहरू पछि अब्राहमलाई परमेश्वरले बोलाउनु भएको समयदेखि यहाँसम्म अब्राहमको विश्वास बढ्दै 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 गएको थियो र उसको विश्वासको हिँडाइ अब चुचुरामै पुगेको थियो। अनि परमेश्वर के जाँच्दै हुनुहुन्थ्यो? हो, उहाँ अब्राहमको विश्वास जाँच्दै हुनुहुन्थ्यो। एउटा सन्तान दिने उहाँको प्रतिज्ञा थियो, त्यो सन्तानबाट संसारको निम्ति मुक्तिदाता पठाउने प्रतिज्ञा थियो। यो सब प्रतिज्ञाहरू इसहाकमा जोडिएका थिए, इसहाक र उसको वंशमा। अनि यहाँ इसहाकलाई बलिदानको रूपमा चढाउने हो भने परमेश्वरको त्यो प्रतिज्ञा कसरी पुरा होला? अब्राहम चाहिँ परमेश्वरमा विश्वास गर्नु परेको थियो कि अब्राहमले इसहाकलाई, आफ्नो छोरालाई त्यहाँ खरानी नै बनाए पनि त्यो खरानीबाट पनि परमेश्वरले उसलाई बौरी उठाउन सक्नुहुन्छ र आफ्नो प्रतिज्ञा पुरा गर्न सक्नुहुन्छ। इसहाक जीवित फर्कने छ, अब्राहमले त्यो विश्वास गर्नु परेको थियो। अनि यहाँ अब्राहमको विश्वास यति चुचुरोमा थियो कि उसले विश्वास गरिन्, पास भयो। तर यहाँ अर्को जाँच पनि थियो भन्ने म देख्दछु, त्यो चाहिँ मूर्ति पूजाको जाँच। अब्राहमको उसको छोरा इसहाक प्रतिको प्रेमको विचार गर्नुहोस्। उसको वृद्ध अवस्थाको छोरा, अलौकिक रूपमा जन्मिएको छोरा, यहाँ परमेश्वरले भन्नुहुन्छ उसको एकमात्र छोरा, उसको सोचाइमा एकमात्र छोरा इसहाक। खालि तिम्रो छोरा मात्रै भन्नु न, तिम्रो एकमात्र छोरा भन्नुहुन्छ। अब्राहमको प्रेम, अनि उहाँले भन्नुहुन्छ जसलाई तिमी प्रेम गर्छौ अब्राहम, मलाई भन्दा बढी गर्छौ कि? अब्राहमको हृदयमा इसहाक चाहिँ झन्डै 50 वर्षदेखि उसको हृदयमा थियो, अब्राहमको हृदयमा इसहाक। अनि झन्डै अब आधी शताब्दी नै पर्खेपछि, अनि त्यहाँ बिचमा धेरै लड्न पनि पुग्यो, तर झन्डै आधी शताब्दी 50 वर्ष पर्खेपछि अब इसहाक अब्राहमको अङ्गालोमा छ। अनि सम्भावना छ कि इसहाक चाहिँ अब्राहमको जीवनको, सोचाइको, भावनाको केन्द्रमा भएको हुन सक्छ, अब्राहमको जीवनकै केन्द्रमा। अनि त्यो भन्दा मूर्ति हुन सक्छ। अब्राहमलाई परमेश्वरले जाँच्नु भयो। अब अब्राहमले उसको छोरालाई प्रेम गर्नु नै गलत हो भन्नु भएको होइन अवश्य पनि, तर अब्राहमको जीवनमा त्यो केन्द्रको स्थान, त्यो पहिलो स्थान लिइरहेको छ भने चाहिँ त्यो इसहाक उसको मूर्ति हुन सक्थ्यो। अनि खास यो जाँच चाहिँ इसहाक मूर्ति हो कि होइन भनेर परमेश्वरले जाँच्नु भएको होइन आफ्नो निम्ति, तर यो जाँच चाहिँ अब्राहमको निम्ति थियो कि अब्राहमको जीवनको केन्द्रमा अझै पनि परमेश्वर हुनुहुन्थ्यो कि हुनुहुन्थेन? अब्राहमको हृदयको चाहना परमेश्वर हुनुहुन्थ्यो कि हुनुहुन्थेन? कि अब्राहमले परमेश्वरलाई सर्वोत्तम प्रेम गर्थे, सर्वश्रेष्ठ प्रेम गर्थे कि गर्थेन? अब मूर्ति भनेको नराम्रो चिज पनि हुनसक्छ, पापपूर्ण चिज, तर मूर्ति भनेको राम्रै चिज पनि हुनसक्छ। यस्तो ठाउँमा उचालिएको जहाँ परमेश्वर बस्नुपर्छ, हुनुपर्छ। यदि त्यो ठाउँमा पुगेको छ भने राम्रै चिज पनि मूर्ति हुनसक्छ। अब्राहमको निम्ति इसहाक मूर्ति हुन सक्थ्यो, तर अन्त्यमा अब्राहम यो जाँचमा पनि पास भए, किनभने हामी यो 22 अध्यायको 12 पदमा परमेश्वरले यसो भन्नुभएको पढ्छौँ। यहाँ परमेश्वरले भन्दै हुनुहुन्छ उत्पत्ति 22 को 12 मा, अनि उहाँले भन्नुभयो त्यस केटामाथि आफ्नो हात नबढाऊ र त्यसलाई केही नगर, किनकि अब म जान्दछु तिमी परमेश्वरको डर मान्दा रहेछौ, किनभने तिम्रो छोरालाई, तिम्रो एकमात्र छोरालाई पनि तिमीले मबाट रोकेर राखेका छैनौ। अब्राहम, मैले थाहा पाएँ तिमीले मलाई सर्वोत्तम प्रेम गर्दो रहेछौ, तिमी मेरो डर मान्दो रहेछौ, तिमीले पुरै समर्पण गरेको छौ। अब्राहम, तिमीले मलाई सर्वोत्तम प्रेम गरेको छौ। अरू कुनै पनि चिज माथिको प्रेम भन्दा म प्रतिको प्रेम ठुलो छ।
त्यसैले यहाँ हामी देख्छौँ कि यदि अब्राहमले परमेश्वरलाई भन्दा बढी इसाकलाई प्रेम गरेको भए इसाक मूर्ति हुन सक्थ्यो। प्रिय अब्राहमहरू, तपाईँको जीवनमा इसाक चाहिँ के हो? कहिलेकाहीँ तपाईँको जीवन अति उत्पत्ति 22 अध्याय आउनुपर्छ। अब्राहम इसाकको जाँच हुनुपर्छ तपाईँको जीवनमा। जुन कुरा तपाईँ अति प्रिय ठान्नुहुन्छ, के त्यो परमेश्वरको खातिर वेदीमाथि राखिदिन तयार हुनुहुन्छ? तपाईँको अति प्रिय राम्रै चिज होला, तर परमेश्वरले लान चाहनुहोला वा दिन चाहनुहोला। प्रभु जे गर्नुभयो भने तपाईँको इच्छा पुरा होस्, म तपाईँलाई प्रेम गर्छु। यो यसलाई हल्का रूपमा लिनु हुँदैन। तपाईँ के परमेश्वरलाई भन्दा बढी तपाईँको पत्नीलाई, तपाईँको पतिलाई, तपाईँको छोराछोरीलाई, नाति नातिनालाई, मित्रलाई, सेवकाईलाई, अझ पनि स्वास्थ्यलाई प्रेम गर्नुहुन्छ? अरू पनि केही चिज होला, तपाईँ आफैले विचार गर्नुहोस्। अनि एउटा कुरा चाहिँ विचार गर्नुहोस्, यदि परमेश्वरको स्थान तपाईँको पत्नीले वा पतिले वा तपाईँको बुबा आमाले वा छोराछोरीले वा नाति नातिनाले लिएको छैन भने, परमेश्वरको स्थान यदि लिएको छैन भने चाहिँ तपाईँ एउटा असल बुबा बन्न सक्नुहुन्छ, असल पति बन्न सक्नुहुन्छ, असल सेवक बन्न सक्नुहुन्छ। त्यसले हाम्रो परमेश्वर जलन राख्ने परमेश्वर हुनुहुन्छ। तपाईँले देखिरहनु भएको छ होला कि कुनै पनि चिजले उहाँको स्थान लिएकोमा चाहनुहुन्न। अब तेस्रो कुरा हामी हेर्नेछौँ अन्तिममा, मूर्ति पूजाबाट छुटकारा। मूर्ति पूजाबाट छुटकारा कसरी पाउन सकिन्छ? मूर्तिहरूलाई परमेश्वरले तोड्न लाउनु भयो, तर तोड्न मात्र लाउनु भएन, उहाँले चाहिँ त्यो मूर्तिको त्यसलाई तोडेर मात्र सन्तुष्ट नहो, तर म कहाँ फर्क भन्नुभयो। भनेको मूर्तिलाई हटाउनु मात्र होइन, त्यो ठाउँ चाहिँ परमेश्वरलाई दिइहाल्नुपर्छ हामीले। किनभने कुनै पनि चिजले चाहिँ हाम्रो हृदयको सदाकाललाई भर्न सक्दैन, केवल परमेश्वरले मात्र। अनि हाम्रो हृदय यस्तो छ कि त्यहाँ एउटा मूर्ति हटायो भने केही न केही अर्को ल्याएर राखिहाल्छ। तपाईँले खराब सङ्गीत हटाउनु भयो भने त्यतिकै नबस्नुहोस्, त्यहाँ ईश्वरीय सङ्गीत ल्याउनुहोस्, अर्थात् परमेश्वरलाई स्थान दिइहाल्नुहोस्। अब यहाँ प्रस्थान 20 अध्यायबाट नै म केही तपाईँलाई यहाँ केही कुराहरू यहाँ ध्यानमा ल्याउन चाहन्छु, सल्लाहहरू कसरी मूर्ति पूजामाथि विजय हुने, छुटकारा पाउने। पहिलो कुरा यहाँ तपाईँलाई म कम्तीमा 5 वटा कुरा बाँड्नेछु। पहिलो चाहिँ उहाँ हाम्रो परमेश्वर हुनुहुन्छ भने सम्झना गर्नुहोस्। 2 पदमा उहाँले त्यही भन्नुभयो, परमप्रभु तिम्रा परमेश्वर म नै हुँ। उहाँले भन्नु, परमप्रभु तिम्रो परमेश्वर म हुँ। यो खास अति ठुलो ओहदा हो, ठुलो विशेष अधिकार हो, अति ठुलो सौभाग्य हो यो भन्न मिल्छ भने कि उहाँ मेरो परमेश्वर हुनुहुन्छ। उहाँले त्यही भन्दै हुनुहुन्छ। जब उहाँले मूर्तिहरूको कुरा गर्न थाल्नुभयो, उहाँले सुरुमा भन्नुभयो, यो सम्झना गर म तिम्रो परमेश्वर हुँ, परमप्रभु तिम्रो परमेश्वर म हुँ। यो अनन्त जीवन हो। येशूले प्रार्थना गर्नुभयो, तिनीहरूले तपाईँलाई चिनुन्, तपाईँले पठाउनु भएको पुत्रलाई चिनुन्। अनन्त जीवन यही हो। खालि उहाँ हुनुहुन्छ भनेर मात्र होइन, तर उहाँ मेरो परमेश्वर हुनुहुन्छ भनेर चिन्नु, त्यो चाहिँ छुटकाराको पहिलो कदम हो। दोस्रो चाहिँ उहाँले तपाईँलाई कति ठुलो छुटकारा दिनुभएको छ त्यो सम्झना गर्नुहोस्। 2 पदको दोस्रो पदमा उहाँले, दोस्रो भागमा उहाँले भन्नुहुन्छ, मैले तिमीलाई मिश्र देशबाट दासत्वको घरबाट निकालेर ल्याएँ, मैले छुटकारा दिएँ। त्यसरी मूर्ति पूजा र छुटकारा पाउने एउटा अर्को कदम यही हो कि उहाँले मलाई दिनुभएको त्यो महान छुटकारालाई सम्झना गर्नु। परमेश्वरले हामीलाई छुटकारा दिनुभएको छ, यो सत्य, अनि हामी निश्चित हुनुपर्छ। अनि यो महान छुटकाराको काम, महान छुटकाराको प्रेम हामीले आफूलाई सम्झना गराइराख्नुपर्छ। अनि हामी प्रभु भोजद्वारा त्यो सम्झना गर्छौँ, तर साथै हामीले आफूलाई अरू बेला पनि सम्झना गराइरहनुपर्छ। जब हामी बाइबल पढ्छौँ, जब हामी प्रार्थना गर्छौँ, ख्रीष्ट येशूले कति ठुलो मूल्य मेरो लागि तिर्नु भएको छ, हामीले आफूलाई सम्झना गराइरहनुपर्छ। अनि यो एउटा अति महत्त्वपूर्ण मनन हो, जुन मननले चाहिँ हामीलाई सम्झना हो, जुन सम्झनाले हामीलाई कुनै पनि मूर्तिबाट छुटकारा पाउन सहायता गर्छ। प्रभु तपाईँ मेरो परमेश्वर हुनुहुन्छ अनि तपाईँले मलाई छुटकारा दिनुभयो, यो महान छुटकारा, अन्धकारबाट
उज्यालोमा, शैतानको अधिकारबाट ख्रिस्टको राज्यमा, पापबाट धार्मिकतामा, मरेकोबाट जिउँदो बनाउनु भयो। अनि कसरी उहाँलाई दिनुपर्ने प्रेम उहाँलाई दिन सक्छु। र साथै तेस्रो कुरा हामीले के जान्नुपर्छ भने मूर्ति पूजाबाट अलग रहनु भन्ने कुरा चाहिँ कुनै एउटा प्रचारकले दिएको आज्ञा होइन, तर यो स्वयं परमेश्वर आफैले दिनुभएको आज्ञा हो। 3 पद, 4 पद, 5 पद, यहाँ परमेश्वर आफै बोल्दै हुनुहुन्छ, कुनै खोपिएको मूर्ति नबनाउनु, अरू कुनै ईश्वर हुनु हुँदैन, दण्डवत नगर्नु, पूजा नगर्नु। त्यसरी परमेश्वरको सन्तानको रूपमा उहाँको आज्ञाहरू हामीले पालन गर्नुपर्छ, हामीले आफूलाई जाँच्नुपर्छ। अनि चौथो कुरा चाहिँ यो अलिक गम्भीर कुरा हो अझ, कि त्यहाँ मूर्ति पूजाको ठुलो दण्ड छ भनेर बुझ्नुपर्छ। 5 पदमा उहाँले त्यही भन्नुभएको छ, मलाई घृणा गर्नेहरूका सन्तानहरूलाई तिनीहरूका पुर्खाहरूको अधर्मका निम्ति म तेस्रो र चौथो पुस्तासम्म के दिन्छु? दण्ड दिन्छु। यो गम्भीर कुरा, उहाँले भन्नु म दण्ड दिन्छु। परमेश्वरप्रतिको विश्वासहीनता एकदम महँगो पर्न सक्छ तपाईँले त्यसलाई हल्का लिनुभयो भने। यति महँगो कि तपाईँलाई मात्र होइन तर तपाईँको सन्तानलाई पनि असर पर्न सक्छ। एउटा बुबाको जीवनमा मूर्ति छ, त्यो जेसुकैको होस् भने उसको छोराछोरीहरूलाई त्यसको असर पर्न सक्छ। उनीहरूले परमेश्वरलाई प्रेम नगर्न सक्छन्। अनि त्यहाँ दण्ड छ, उहाँले दण्ड दिन्छु भन्नुभएको छ। अनि उहाँले घरिघरि दोहोऱ्याउनु भएको छ। यो व्यवस्था 6 अध्यायमा पनि त्यही भन्नु छ, अरू देवताहरूको पछाडि नजानु, परमेश्वरको डर मान्नु। उहाँ जलन राख्ने परमेश्वर हुनुहुन्छ। उहाँको रिस दन्केला तिम्रो विरोधमा अनि तिमी संसारबाट नाश होला। अझ धेरै विश्वासीहरू परमेश्वरको निम्ति फलहीन हुनुको एउटा कारण चाहिँ मूर्ति पूजा हो। अनि एक दिन उहाँको सामु हामी उभिनुपर्छ प्रियहरू, हाम्रो हिसाब बुझाउनुपर्छ। अनि हाम्रो यदि तपाईँको जीवनमा मूर्तिहरू छ भने तपाईँले धेरै इनामहरू गुमाउनुहुनेछ। अनि 5 र अन्तिम कुरा यो आशिषको कुरा हो। 6 पद अनुसार यदि मूर्ति आफ्नो हृदयका मूर्तिहरू हटाइरहनु भएको छ भने तपाईँको निम्ति त्यहाँ आशिष पनि छ। 6 पदमा, तर मलाई प्रेम गर्नेहरू र मेरा आज्ञाहरू पालन गर्नेहरूका हजारौँ पुस्तासम्मलाई म करुणा देखाउनेछु। त्यहाँ आशिष छ, त्यहाँ धेरै ठुलो आशिष छ। कति विश्वासीहरू प्रभुमा बढ्न सकेका छैनन् मूर्तिको कारण, तर जब उनीहरूले आफ्नो जीवनबाट मूर्ति के हो त्यो थाहा पाएर हटाइदिए, त्यहाँ ठुलो आशिष भएको छ। त्यहाँ ठुलो आशिष भएको छ उनीहरूको जीवनमा, उनीहरूको परिवारमा। त्यसैले प्रियहरू, तपाईँले आफ्नो हृदयलाई यसरी जाँच्नु भएको प्रभु चाहनुहुन्छ। अनि जुन सुरुमा हामीले भजन गायौँ, मेरा हृदयका मूर्तिहरूलाई ख्रिस्ट हटाई बक्सियोस्, ख्रिस्ट मेरो राजा मालिक यहाँ राज गरी बक्सियोस्। कि येशू ख्रिस्ट तपाईँको राजा हुनुहुन्छ, कि येशू ख्रिस्ट तपाईँको मालिक हुनुहुन्छ, अनि के उहाँले तपाईँको जीवनमा राज्य गरिरहनु भएको छ कि तपाईँहरू कुनै पनि कुराको पछि लागिरहनु भएको छ कि? साथै म यहाँ तपाईँ जसले ख्रिस्टलाई विश्वास गर्नुभएको छैन तपाईँहरूलाई पनि यो बिन्ती गर्न चाहन्छु कि संसारमा भएका यी मूर्तिहरू केही पनि होइनन्, ती केही पनि होइनन्, त्यसमा कुनै पनि सत्यता छैन। त्यो सब परमेश्वरलाई घृणा गर्ने हृदयबाट उब्जेका कुराहरू हुन्। त्यो सब शैतानी कुरा हो। शैतान जसले परमेश्वरको आराधना आफूले लिन चाहन्छ, ऊ चाहिँ यो मूर्तिहरूको पछाडि छ। तर तपाईँलाई बनाउनु हुने, यो संसार बनाउनु हुने एकमात्र सत्य र एउटै मात्र जीवित परमेश्वरका फर्कनै पर्छ। आजै ढिलो नगर्नुहोस्, उहाँ तयार हुनुहुन्छ उहाँका फर्कनेहरूलाई मुक्ति दिन, उनीहरूलाई आशिष दिन, आफ्नो सन्तान बनाउन। अनि हामी हरेकले आफ्नो हृदयलाई जाँचिरहेका हौँ। अनि अब्राहमलाई जस्तै परमेश्वरले हामीलाई भन्न सक्नु भएको होस्, अब म जान्दछु तिमी मेरो डर मान्दो रहेछौ। प्रभुलाई धन्यवाद भएको होस् आजको वचनको लागि। हामी यहाँ अन्त गर्नेछौँ। म प्रार्थना गर्नेछु।